नेपाल मल्टिपर्पज कर्पोरेट सोसाइटी लिमिटेडको मोबाइल ब्याङ्किङ एपलाई कसरी एक्टिभेट गर्ने एन्ड्रोइड युजरहरू गुगल प्ले स्टोरमा गएर र आइएस युजरहरू एप स्टोरमा गएर नेपाल मल्टिपर्पज कर्पोरेट सोसाइटी लिमिटेड एप डाउनलोड गर्नुहोस्। एप डाउनलोड भइसकेपछि एपलाई खोली मोबाइल ब्याङ्किङलाई एक्टिभेट गर्नुहोस्। एप एक्टिभेट गर्नलाई न्यू युजर आइकनमा क्लिक गर्नुहोस्। ब्याङ्कमा दर्ता गरेको मोबाइल नम्बर र अकाउन्ट नम्बर भर्नुहोस्। अब तपाईलाई एसएमएसको मार्फत एक्टिभेसन कोड आउनेछ। एक्टिभेसन कोड भरेर एपलाई एक्टिभेट गर्नुहोस्। अब तपाईले आफ्नो लगइन पासवर्ड सेट गर्नुपर्नेछ। यो लगइन पासवर्ड तपाईले नेपाल मल्टिपर्पज कर्पोरेट सोसाइटी लिमिटेड एपमा लगइन गर्न चाहिने पासवर्ड हो। त्यसपछि तपाईले ट्रान्ज्याक्सन पिन सेट गर्नुपर्नेछ। ट्रान्ज्याक्सन पिन तपाईलाई नेपाल मल्टिपर्पज कर्पोरेट सोसाइटी लिमिटेड एपबाट कुनै पनि ब्याङ्किङ ट्रान्ज्याक्सन गर्न चाहिने पासवर्ड हो। यति गर्नु भएपछि तपाईले नेपाल मल्टिपर्पज कर्पोरेट सोसाइटी लिमिटेडको मोबाइल ब्याङ्किङ एप प्रयोग गर्न सक्नुहुनेछ।